जय मसिया हाम्रो टिम चाहिँ यसरी पङ्सुको जन्मोत्सव मनाउन आज जसिङ पगडामा आएका छौँ। जय मसिया दानियल दाई हुनुहुन्छ। हाम्रो यहाँ स्टेफनस भाइ हुनुहुन्छ। दानियल दाई हुनुहुन्छ अझै। जय मसीह दानियल दाई।
हामीसँग हरेक दिन हुनुपर्छ है। आमेन। हामी भजन सङ्ग्रह 135 को पढ्नेछौँ। एक 135 को 1, 2, 3 पढ्नेछु है, तपाईँहरू सुन्नु होला है। परमप्रभुको प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर, हे परमप्रभुका सेवकहरू उहाँको प्रशंसा गर। अनि 2 मा यस्तो लेखेका छन्, तिमीहरू जो परमप्रभुको भवनमा हाम्रा परमेश्वरको भवनमा सेवा गर्छौ, 3 मा परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ, उहाँको नाउँको भजन गाऊ, किनकि यो मनोहर छ। आमेन है। हामी 35 नम्बरको आज परमेश्वरको जन्मदिन हो है, क्रिसमस हो, अनि हामी 35 नम्बरको भजन गाएर हामी प्रभुलाई चाहिँ आराधना चढाउनेछौँ। आज हामी प्रभुको जन्मदिनको भजन गाएर आराधना चढाउँछौँ। सबैजना खुसी हुन्छ नि? आमेन। आमेन। हेर न आकाशमा
महिमा होस् तपाईको जयजयकार होस् तपाईको धन्यवाद सृष्टि देखेर प्रभु हामी तपाईलाई धन्यवाद प्रभु धन्यवाद भन्दछौँ प्रभु धन्यवाद हालेलुया परमेश्वर पिता तपाईलाई धन्यवाद पवित्र आत्मा परमेश्वर थाहा हुन्छ कि प्रभु तपाईँ महान हुनुहुन्छ महान परमेश्वर धन्यवाद लागि आउनुभएको निम्ति तपाईलाई धेरै धन्यवाद छ बाबा तपाईलाई महिमा होस् स्तुति प्रशंसा जय जयकार होस् हालेलुया प्रभु तपाईलाई धन्यवाद छ प्रभु आज हामी जस्तो तुच्छले गरेको प्रार्थना बाबा आज तपाईले बाबा हाम्रो चुन्नुभएका छन् मेरो जिजस तपाईलाई धन्यवाद धन्यवाद संसारले लट्याउँछन् बाबा तर तपाईले कहिले पनि लट्याउनुहुन्न मेरो जिजस तपाईलाई धन्यवाद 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 हाम्रो सारा सोच विचारले तपाईलाई धन्यवाद चढाउँछु हाम्रो सारा बलले तपाईलाई धन्यवाद चढाउँछु धन्यको परमेश्वर हुनुहुन्छ तपाईँ धन्यवाद मेरो जिजस धन्यवाद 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 प्रभु आज तपाईले सृष्टि गर्नुभएका यी चन्द्र सूर्य आकाश हिमाल पहाड हरेक जीव जन्तुले तपाईको महिमा गरिरहेका छन् बाबा आज यो ठाउँमा आएर आज तपाईलाई हामीले आराधना चढाउन आएका छौँ बाबा तपाईको सेवा गर्न आएका छौँ बाबा आज तपाईको जन्मदिनको उत्सव मनाउन आएका छौँ बाबा बाबा हाम्रो आराधना बाबा स्वीकार्नुहोस् बाबा हाम्रो स्तुति प्रशंसा स्वीकार्नुहोस् बाबा आज बाबा हाम्रो बाबा यो बाबा कठोर हृदयलाई बाबा आज तपाईले तोडिदिनुहोस् बाबा आज हामी जुन उद्देश्यले आएका छौँ बाबा यो ठाउँमा तपाईलाई आराधना चढाउन बाबा तपाईलाई ग्रहण गर्नुभएका छन् बाबा धन्यवाद बाबा धन्यवाद मेरो जिजस धन्यवाद मेरो पिता परमेश्वर मेरो पुत्र परमेश्वर मेरो पवित्र आत्मा परमेश्वर हामी तपाईलाई धन्यवाद चढाउँछु बाबा धन्यवाद हाम्रो हृदयको भेटी चढाउँछु बाबा धन्यवादको भेटी बाबा हाम्रो आराधना स्तुति प्रशंसा
तपाईँले ग्रहण गर्नुभएका छन् बाबा। हाम्रो हृदयको धन्यवाद तपाईँले ग्रहण गर्नुभएका छन्। स्वर्गको झ्याल ढोकाहरू खोलेर आज बाबा तपाईँले ग्रहण गर्नुभएका छन्। स्वर्गमा गुन्जेमान भएका छन्। हाम्रो धन्यवाद, हाम्रो आराधना, हाम्रो स्तुति प्रशंसा भजनहरू सब थोक बाबा आज स्वर्गमा गुन्जेमान भएको छ बाबा। हामी विश्वास गर्छौँ बाबा तपाईँ दयाको खाने, प्रेमको खाने परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद बाबा, धन्यवाद मेरो जिजस, धन्यवाद पवित्र आत्मा, धन्यवाद। हाम्रो सारा हृदयले तपाईँलाई धन्यवाद छाएको छ बाबा। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छ बाबा। हाम्रो जिउँदो प्रभु येशू ख्रीष्टको नाममा आमेन। साँच्चै नै आज साँच्चै नै प्रभु यीशु ख्रीष्टको जन्म उत्सव हामी मनाउनको लागि यस डाँडामा भेला भएका छौँ। टाढा नजिकबाट हामीलाई एउटै मन एउटै चित्त परमेश्वरले बनाइकन यस ठाउँमा ल्याउनु भयो। परमेश्वरलाई एकदमै धन्यवाद अनि तपाईँहरूले पनि धन्यवाद अनि स्वागत भन्न चाहन्छु। अनि साँच्चै नै हामीलाई टाढा नजिकबाट एउटै मनको बनाइकन यस ठाउँमा ल्याउनु भयो उहाँको महिमाको निम्ति। साँच्चै नै आज उहाँको महिमाको निम्ति चाहिँ यस ठाउँमा उहाँको योजना रहेछ, इच्छा रहेछ। हामीले हाम्रो इच्छा योजनाबाट होइन, उहाँ यो सबै कुरो परमेश्वरको इच्छा र योजनाबाट भएको छ। हामीले विश्वास गर्नुपर्छ र परमेश्वरले साथै एकदमै धन्यवाद अनि तपाईँहरूले पनि एकदमै धन्यवाद। अनि हामी आफूलाई एकअर्कालाई चाहिँ ताली बजाएर हामी स्वागत गर्नेछौँ। हामी ताली बजाएर स्वागत गर्नेछौँ आजको यो दिनको लागि र प्रभु यीशु ख्रीष्टको जन्मोत्सवको लागि है त। ल हुन्छ सबैजना चाहिँ म चाहिँ फेरि पनि प्रार्थनाको लागि हाम्रो स्टिमोहनस भाइले हामीलाई वचनको अगुवाईको निम्ति हामीले प्रार्थना गरिदिनु हुनेछ। हालेलुया। आमेन, आमेन, आमेन। खुसी हुनुहुन्छ? आमेन। हुन्छ, म येशू राजाको भन्छु, हजुरहरूले चाहिँ होसन्ना भन्नुहोस् है तीन जोडमा। येशू राजाको होसन्ना, येशू राजाको होसन्ना, येशू राजाको होसन्ना। हालेलुया। आमेन। आप कति महान हुनुहुन्छ है। पछि धन्यवाद दिन चाहन्छु आज, किनभने आज तपाईँले मलाई उहाँको जन्मोत्सवमा है यसरी एकदमै रमाइलो है उच्च ठाउँमा ल्याउनु भएछ है। किनकि हाम्रो परमेश्वर उच्च हुनुहुन्छ। परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ, किनकि परमेश्वरले आज हामीलाई यो ठाउँ जुझाउनु भएको छ जसिङ बाउ भन्ने ठाउँमा। हुन्छ, यो गरेर हामीलाई परमेश्वरले सुरुको प्रार्थना प्रस्ताव वर्षिप हरेक ठाउँमा सहायता गर्नुभयो। अब हामी वचन भागमा आएका छौँ है। हामी सबैजना मिलेर वचन प्रार्थना गर्छौँ। म चाहिँ आमेन भन्छु। हालेलुया। हुन्छ, हामी सबै मिलेर प्रार्थना गरौँ। हालेलुया। महान जीवी जिउँदो दयालु कृपालु सारा सृष्टिका मालिक परमेश्वर तपाईँलाई धन्यवाद छ। तपाईँ राजाका राजा तपाईँ हुनुहुन्छ, सृष्टिकर्ता तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभुको प्रभु तपाईँलाई हुनुहुन्छ, सारा सृष्टिका मालिक। धन्यवाद तपाईँलाई साँच्चै प्रभु। आज तपाईँले प्रभुजू यो धरतीमा प्रभुजू तपाईँले जन्म लिनुभएको थियो प्रभु। हामी पापीहरूलाई बचाउन प्रभु, हाम्रो पापलाई पखाल्न, हामीलाई स्वर्गमा लानको निम्ति, हामीलाई स्वर्गीय नाग दिनको निम्ति तपाईँले यो है प्रभुजी धरतीमा तपाईँले जन्म लिनुभएको थियो मान्छेको रूपमा। साँच्चै परमेश्वर धन्यवाद छ तपाईँलाई प्रभु। आजको दिनमा तपाईँको जन्मोत्सव हामीलाई मनाउन तपाईँले सहायता सुरक्षा गरेर तपाईँले यो डाँडामा ल्याउनु भयो बाबा। धन्यवाद छ, धन्यवाद छ प्रभु। तपाईँले यात्रामा सहायता गर्नु प्रभु। धन्यवाद छ तपाईँले हरेक ठाउँमा सहायता गर्नु प्रभु। धन्यवाद छ प्रभु। तपाईँले यो असल ठाउँ हामीलाई जोडिदिनु भयो। धन्यवाद छ मेरो परमेश्वर राजा येशू। धन्यवाद छ पिता पुत्र पवित्र आत्मा प्रभु। सुरुको हरेक भागमा प्रभु तपाईँ आफै भएन तपाईँले अगुवाई गर्नुभयो प्रभु। तपाईँले सिकाउनु भयो प्रभु। तपाईँ आफै भएन पवित्रमा चलाउनु भयो। धन्यवाद छ मेरो परमेश्वर साँच्चै प्रभु। आज तपाईँले तपाईँको हरेक छ तपाईँले प्रभुजी आज त आत्मिक रूपमा तपाईँले तयार पारिसक्नु भएछ प्रभु। धन्यवाद तपाईँलाई। तपाईँको हरेक छलाई यो ठाउँलाई यो एरियालाई प्रभु येशू ख्रीष्ट तपाईँको रगतले बाँधिसक्नु भएको छ। फेरि पनि तपाईँको रगतले बाँध्दछु प्रभु। धन्यवाद तपाईँलाई। धन्यवाद छ मेरो परमेश्वर मालिक प्रभु। धन्यवाद छ यो गरिसके प्रभु। हामी जुन तपाईँको पवित्र वचनको भागमा हामी आएका छौँ प्रभु। धन्यवाद छ बाबा। साँच्चै प्रभु आज जुन पनि तपाईँको वचन ल्याउने तपाईँको छोरालाई तपाईँको जनलाई प्रभु तपाईँले सिधै पाउदेखिसम्म पवित्र आत्मा तपाईँको पवित्र आत्माको आगो तपाईँले अभिषेक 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 गर्नु प्रार्थना गर्छु। साँच्चै प्रभु त्यो छल तपाईँ स्वर्गीय ज्ञान र बुद्धि अझ धेरै थपिदिनु प्रार्थना गर्छु। साँच्चै प्रभु आज यदि वचन तपाईँको पवित्र वचन बोल्दछ प्रभु, त्यो छोरा होइन प्रभु, त्यो छोराको ओठ तिम्रो माध्यम भएको पवित्र आत्मा तपाईँ आफै बोल्नु म प्रार्थना गर्छु। साँच्चै वचन आजको वचनद्वारा प्रभु यहाँ सब भएको
तपाईँको हरेक छोराछोरीको जीवन परिवर्तन हुनुपर्छ प्रभु। यो भिडियो हेरेपछि हरेक छोराछोरीको जीवन परिवर्तन हुनुपर्छ प्रभु। तपाईँले सहायता प्रार्थना गर्छु। त्यो छोराको होस् जीवन तपाईँले अभिषेक प्रार्थना गर्छु प्रभु। साँचो त्यो वचन सुनाउने हरेकलाई पवित्र आत्मा तपाईँले अभिषेक गर्नु प्रार्थना गर्छु। हालेलुया मेरो परमेश्वर। साँच्चै प्रभु तपाईँको वचनले भन्दछ मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुख बनेको हरेक वचनले बाँच्दछ। यस लर्ड जिजस तपाईँ जे भन्नुहुन्छ साँचो भन्नुहुन्छ। तपाईँ किनकि साँचोको प्रभु हुनुहुन्छ। साँचो प्रभु आजको वचनद्वारा प्रभु यहाँ हरेक प्रभु कुनै पनि रोगी बिमार छ भने त्यो वचन बोल्दा बोल्दै चङ्गर छुटकारा हुन्छ येशूको नाममा। हालेलुया धन्यवाद छ मेरो परमेश्वर येशू राजा। तपाईँको महान प्रभुलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै प्रभु तपाईँले प्रभु त्यो वचन सुन्ने कान हो तपाईँले बन्द छ भने खोलिदिनु प्रार्थना गर्छु। वचनमा राख्ने हृदयको मसीको ढोकाहरू तपाईँले खोल्नु भने प्रार्थना गर्छु प्रभु। धन्यवाद छ पिता पुत्र पवित्र मेरो ईश्वर। धन्यवाद तपाईँलाई साँच्चै प्रभु। यो समय कुनै पनि दुष्ट अन्धकार सक्छ यहाँ वचन बोल्नु दिँदैन भने डिस्टर्ब ल्याउँछ भने कुनै पनि समस्या छ भने येशूको नाममा रद्द भएको घोषणा गर्छु। दुष्ट देवलसका हातमा अन्धकारको शक्तिहरूलाई प्रभु येशूको ख्रीष्टको रगतमा रद्द नष्ट बसमा घोषणा गर्छु। दुष्ट सबै हारेको छ कुल्चेको छ। आजभन्दा 2000 वर्ष पहिला येशू ख्रीष्टको खुट्टा मुनितिर पाइतला नष्ट भइसकेको छ। हालेलुया प्रभु धन्यवाद छ पिता। धन्यवाद छ पुत्र पवित्र आत्मा। धन्यवाद छ प्रभु तपाईँले आफ्नो छोराछोरी तपाईँले सहायता नि सुरक्षा गरिसक्नु भएछ प्रभु। धन्यवाद छ जसरी प्रभु तपाईँले दानियललाई सिंहको खोरमा हाल्दाखेरि सिंहको मुख बन्द गरिसक्नु भएको छ त्यसरी तपाईँले यो एरियाको मान्छेको मुख बन्द गरिसक्नु भएको प्रभु। धन्यवाद छ मेरो परमेश्वर येशू राजा। धन्यवाद पिता पुत्र पवित्रमा। धन्यवाद वचन बोल्ने छोरालाई अनि हामी सबैले तपाईँ हातमा राख्दै बाँकी रहेको सबै कुराहरू तपाईँ हातमा राख्दै बिम्तिने प्रार्थना। धन्यवाद येशू प्रभुको नाममा आमेन। धन्यवाद परमेश्वरलाई सर्वप्रथम। अनि त्यसै गरी आदरणीय सञ्चालन गर्ने परमेश्वरको छोरीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो समय दिनुभएको छ र यहाँ सबैलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र आज विशेष दिन परमप्रभुको जन्म उत्सव मनाउनको निम्ति हामी यसरी यस ठाउँमा यसरी यहाँ खडा भएका छौँ। आज हामी सबै खुसी छौँ। अलिअलि घामले पोलेर अलिअलि अल्छिलाइरहेको छ है। कता कता चिसो हावा आइरहेछ। अब कति बेला चाँडो फर्किन पाए पनि हुन्थ्यो भने कसैलाई लागिरहेको छ छैन? ओके परमेश्वरलाई धेरै धन्यवाद। हामी यहाँ जति पनि भेला भएका छौँ हामी जसरी हुन्छ परमेश्वरको महिमा हुने काम चाहिँ हामीहरू गर्नेछौँ। परमेश्वरको वचनबाट आज हामी विशेष गरी हेर्नेछौँ। म धेरै समय लिँदिनँ यस समयमा तर विशेष गरी केही कुराहरू भन्ने छु जुन कुराहरूद्वारा चाहिँ आज तपाईँ र मलाई चाहिँ उत्साह मिल्नेछ भन्ने कुरा म विश्वास गर्दछु। आजभन्दा 2000 वर्ष येशू ख्रीष्ट यस संसारमा जन्मनु भएको कुरा चाहिँ विभिन्न तथ्यहरूले प्रमाणित गरिसकेको छ। यसमा कुनै दुविधा छैन। विभिन्न तथ्यहरू घटनाक्रमका कुराहरू इतिहासका कुराहरूले गर्दाखेरि येशू ख्रीष्ट जन्मनु भएको कुरालाई त्यसलाई प्रमाणित गरिसकेको छ। र अझ अचम्म लाग्दो कुरा के हो भन्दाखेरि येशू ख्रीष्ट जन्मनुभन्दा 1000 वर्ष अगाडिदेखि नै येशू जन्मिने ठाउँदेखि येशू जन्मिने कुराको भविष्यवाणी अगाडि नै भइसकेको थियो। र त्यो अनुरूप येशू ख्रीष्ट चाहिँ जन्मनु भएको थियो। र आज 2000 वर्ष बितिसकेको छ र 2000 वर्षको अन्तरालमा आज तपाईँ र म पनि यहाँ यसरी ख्रीष्टको जन्म उत्सव मनाउन भेला भइरहेका छौँ। तर कुन किसिमले कुन प्रकारले तपाईँ र मैले आज यहाँ ख्रीष्टको जन्म उत्सव मनाउन आइरहेका छौँ भन्ने कुराको अर्थ राख्दछ। विशेष गरी यहाँलाई म भन्न चाहन्छु हामी कतिपल्ट बाहिर संसारका मानिसहरूले विभिन्न चाडपर्वहरू उत्सवहरू मनाएको हामी जब हेर्दछौँ भने याद गरौँ उनीहरूको अनुहारमा एक प्रकारको त्यो खुसी एक प्रकारको त्यो आनन्द उनीहरू त्यति रमाइरहेका देख्दछौँ हामीले है। अनि त्यो माहौलले त्यस्तो भन्छ। तर कता कता हामी इसाईहरू कहाँ के नमिलेको कहाँ के भइरहेको है अब कता कता त्यो भाष त्यो आवाज चाहिँ हामीले देखिरहेका छौँ। किन भन्दाखेरि आज येशू ख्रीष्ट जन्मनु भयो तर हाम्रो हृदयमा चाहिँ साँच्चै येशू जन्मनु भएको छ कि छैन यसले चाहिँ अर्थ राख्दछ। अघि नै हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो येशू ख्रीष्ट चाहिँ हामी हरेकको हृदयमा जन्मनु पर्दछ आवश्यकता छ। येशू ख्रीष्ट तपाईँको हृदय मेरो हृदयमा जन्मनु भनेको चाहिँ हामीले चाहिँ आनन्दको निम्ति के हो त जीवन प्राप्त गर्नु हो। त्यसकारणले तपाईँ र मैले आज येशू ख्रीष्टलाई हाम्रो हृदयमा जन्म दिएका छौँ कि छैनौँ त्यसको कुराको चाहिँ अर्थ राख्दछ। विशेष गरी यहाँको बिचमा म क्रिसमसको
विशेष गरी येशू जन्मनु हुँदाको त्यो विशेष घटनाक्रमलाई म यहाँको बिचमा राख्न चाहन्छु। केही पदहरू मसँग छन् यहाँको बिचमा। जब येशू ख्रीष्ट जन्मनु भएको थियो, मैले अघि नै यहाँलाई भने लुका 2:7ले त्यहाँ तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा देख्न सक्नुहुन्छ कि येशू ख्रीष्ट जन्मनु हुँदा येशू ख्रीष्टलाई चाहिँ पौवामा ठाउँ थिएन। जसले सबै थोकलाई बनाउनु भयो, सबै कुरालाई यावत थोकलाई सृष्टि गर्नुभयो, उहाँ जन्मनु हुँदा जन्म लिँदा चाहिँ उहाँलाई एउटा बस्ने पाटी पौवामा पनि ठाउँ चाहिँ मिल्न सकेको थिएन। विचार गर्नुहोस् त एकचोटि, परमेश्वर संसारमा आउनुभयो, जो सबै कुरा उहाँको हो, तर उहाँकै लागि चाहिँ कुनै पनि एउटा पार्टीमा पनि उहाँलाई ठाउँ दिएन। घरमा ठाउँ थिएन, काहीँ बस्ने ठाउँमा ठाउँ थिएन, पार्टीमा गएर ठाउँ बस्न खोज्यो त्यहाँ पनि ठाउँ थिएन। सबै ठाउँमा उहाँको निम्ति ठाउँ भएन। यो अर्थ राख्दैन कि येशू ख्रीष्ट चाहिँ कुन ठाउँमा कहाँ जन्मनु भयो भन्ने कुरा। येशू ख्रीष्ट यो अर्थ राख्दछ, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो हृदयमा जन्मनु भयो कि भएन भन्ने कुराको अर्थ राख्दछ। यो कुराको अर्थ राख्दछ कि आज येशू ख्रीष्टलाई तपाईँ र मैले मेरो जीवनमा चाहिँ ठाउँ दिएका छौँ कि छैनौँ भन्ने कुराको अर्थ राख्दछ। भलै उहाँलाई पार्टीमा ठाउँ मिलेन, भलै उहाँलाई पौवामा ठाउँ मिलेन, भलै कुनै कसैको घरमा ठाउँ मिलेन, तर येशू ख्रीष्टलाई तपाईँ र मेरो हृदयभित्र ठाउँ दिनुभएको छ कि छैन यो कुराको अर्थ राख्दछ। आज येशू ख्रीष्ट बस्न चाहनुहुन्छ हृदयमा, तपाईँ र मैले त्यो ठाउँ दिएका छौँ कि छैनौँ यो कुराको अर्थ राख्दछ। प्रियहरू, म यहाँलाई यो कुरा आज भन्न चाहन्छु, येशू ख्रीष्टलाई पौवामा ठाउँ नमिलेर केही अर्थ राख्दैन। यदि तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टलाई ठाउँ दिएन भने त्यसले अर्थ राख्दछ तपाईँ जीवनभन्दा बाहिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज येशू ख्रीष्टलाई तपाईँ र मेरो हृदयमा ठाउँ दिनु आवश्यकता छ। आमेन। त्यसपछि दोस्रो कुरा के थियो भन्दाखेरि मत्ती 2:23मा त्यहाँ हेऱ्यौँ भने हेरोद र सारा यरुसलेम चाहिँ बेचैन भएको थियो। जब येशू ख्रीष्ट जन्मनु भएको छ, जन्मदै हुनुहुन्छ भन्ने कुरा जब ज्योतिषीहरूले भनेका थिए, हेरोद राजा, उनीसँग सबै शक्तिहरू थियो, सबै त्यहाँका राजा थिए, उनी चाहिँ एक किसिमले बेचैन भएका थिए, छटपटी भएको थियो। उनी मात्र होइन, त्यहाँ यरुसलेमका सबै मानिसहरूमा चाहिँ के भएको थियो त, बेचैनपन चाहिँ भएको थियो, छटपटी भएको थियो। अब के हुने, कसो हुने, के होला, कसो होला भन्ने किसिमको छटपटी चाहिँ त्यहाँ यरुसलेममा र राजा हेरोदको हृदयमा चाहिँ भएको थियो भने। तेस्रो कुरा हामीले देख्यौँ भने, हेऱ्यौँ भने त्यहाँ के छ भने संसारको बुद्धिमान मानिस ज्योतिषीहरू पनि येशूको जन्म हुने ठाउँ र भेट गर्न निस्केका थिए। येशू जन्मनु भएको ठाउँ र येशूलाई भेट गर्नको निम्ति संसारका ज्योतिषीहरू अर्थात् एकदमै बुद्धिमान ज्ञानीहरू, उनीहरूसँग विभिन्न बुद्धिहरू ज्ञानहरू प्रयोग गरेर येशू ख्रीष्ट चाहिँ कहाँ जन्मनु हुँदैछ अर्थात् मुक्तिदाता चाहिँ कहाँ जन्मनु हुँदैछ उहाँलाई चाहिँ भेट्न निस्केका थिए। जसले यसो मुक्तिको बारेमा विश्वास आवश्यक छैन, तर उनीहरूको ज्ञानहरू प्रयोग गरेर ती ज्योतिषीहरूले चाहिँ येशू ख्रीष्टलाई भेट्न निस्केका थिए। तर आज तपाईँ र मैले येशू ख्रीष्टलाई खोज्न भेट्न कतिको चाह गरेका छौँ। टाढा पूर्वबाट ती ज्योतिषीहरू येशूलाई खोज्दै खोज्दै तारालाई पछ्याउँदै पछ्याउँदै भेट गर्न दण्डवत गर्न आएका हौँ हामी भनेका थिए है, जसले येशूलाई मुक्तिदाता भन्दैन तर जन्मनु हुँदैछ भन्ने कुरा थाहा गर्थे, उहाँलाई भेट्न निस्केका थिए। आज हामी इसाईहरू विश्वासीहरूले येशू ख्रीष्टलाई भेट्नको निम्ति कति तृषित छौँ, उहाँको आराधना गर्नको निम्ति कति तृषित छौँ, यो कुराले चाहिँ अर्थ राख्दछ। अर्को कुरा, जब उनीहरू येशू ख्रीष्टलाई जब भेटे, ती ज्योतिषीहरूले जब येशू ख्रीष्टलाई भेटेका थिए, भेटेपछि उनीहरू चाहिँ बडो आनन्दित भएका थिए, बडो खुसी भएका थिए, आनन्द भएको थियो भन्ने कुरा चाहिँ बाइबलले लेखिएको छ है। आज ती मानिसहरू जसले चाहिँ येशूलाई पछ्याइरहेका थिएनन्,
ती मानिसहरू पनि येशू ख्रीष्टलाई भेट्ने बित्तिकै बडो आनन्द साथ र बडो उत्सव चाहिँ मनाइरहेको कुरा चाहिँ हामी त्यहाँ देखेका छौँ। अनि मत्ती 2:11 मा त्यहाँ हामीले हेऱ्यौँ भने ती ज्योतिषीहरूले चाहिँ ती ज्ञानी मानिसहरूले चाहिँ येशू ख्रीष्ट जन्मनु भएको बेलामा चाहिँ आफूसँग भएको मूल्यवान थोकहरू चाहिँ येशूलाई दिएको कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। मुद्रा, धूप, चाँदी, सुन राखेर चाहिँ दण्डवत गरेको कुरा चाहिँ आज हामीले त्यहाँ देख्न सक्छौँ। एउटा ज्योतिषी, एउटा ज्ञानी, एउटा बुद्धिमान मानिस है, जसले चाहिँ येशू ख्रीष्टलाई भेटेपछि एउटा मूल्यवान थोकहरू चाहिँ येशूलाई दिएका थिए भने आज तपाईँ र मैले येशूलाई हाम्रो जीवनको त्यस्तो मूल्यवान चिज के दिएका छौँ? हृदय पनि दिन सकेका छैनौँ, धन्यवाद यो पनि दिन सकेका छैनौँ, या आर्थिक भौतिक कुरा के दिएका छौँ? आज येशूलाई मनपर्ने मूल्यवान थोक चाहिँ तपाईँ र मैले के कुरा दिएका छौँ? मलाई मूल्यवान थोक यो नसोचौँ कि विभिन्न धनहरू धेरै सुन चाँदी दिए चाहिँ ठिक अरू ठिक होइन। येशू ख्रीष्टले त तपाईँ र मेरो हृदयमा ठाउँ खोजिरहनु भएको छ। येशू ख्रीष्ट तपाईँको र मेरो हृदयमा जन्मनको निम्ति उहाँले ठाउँ खोजिरहनु भएको छ। आज त्यो ठाउँ चाहिँ येशू ख्रीष्टले खोजिरहनु भएको छ र यो ठाउँ दिनको निम्ति आज तपाईँ र म तयार छौँ कि छैनौँ त? आज येशू ख्रीष्टले हाम्रो दैनिक जीवनमा प्रत्येक दिन उहाँ चाहिँ हामीसँग रहन चाहनुहुन्छ। यो ठाउँ चाहिँ आज हामीले उहाँलाई दिएका छौँ कि छैनौँ त? यो कुराले चाहिँ अर्थ राख्दछ। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि यो क्रिसमस 2020 को यो क्रिसमस साथसाथै हरेक अब आउने दिनहरूमा महिनाहरूमा यहाँहरूले मैले सबैले येशू ख्रीष्टलाई चाहिँ हाम्रो हृदयमा ठाउँ दिनु आवश्यकता छ र येशू ख्रीष्टले आज त्यही कुरा खोज्नु भएको छ। आज येशू ख्रीष्ट आज त्यही कुरा चाहनु भएको छ। आमेन। यति अर्को घटना पनि त्यहाँ के भइरहेको थियो भन्दाखेरि जब त्यहाँ गोठालाहरू थिए ती गोठालाहरू पनि अचम्मित र आनन्दित भएका थिए र गोठालाहरूले स्वर्गदूतबाट जे कुरा सुनेका थिए त्यो कुरा चाहिँ गएर बताइदिएका थिए, अरूहरूलाई बताइदिएका थिए। जस्तो भनिएको थियो त्यस्तै पाइयो र त्यो कुरा चाहिँ अरूलाई बताइएका थिए। आज गोठालाहरूले सुसमाचार प्रचार गर्नमा अग्रसर रूपमा चाहिँ प्रचार गरेका थिए भने आज तपाईँ र मैले सुनेका येशूको विषयमा सुनेका छौँ, येशूको विषयमा जानेका छौँ, येशूको विषयमा थाहा गरेका छौँ। यो कुरा तपाईँ र मैले मलाई थाहा गरेका छौँ कि अरूलाई पनि बताएका छौँ। यो कुराले चाहिँ अर्थ राख्दछ। आज तपाईँ र मैले चाहिँ येशू ख्रीष्ट जन्मनु भएको कुरा, स्वर्गदूतले दिएको कुरा चाहिँ आज संसारका मानिसहरूलाई गएर भन्नु आवश्यकता छ। अरूहरूलाई यो विषयमा गएर प्रचार गर्नु आवश्यकता छ, किनकि हरेक संसारका मानिसहरूको हृदयमा येशू जन्मिनु आवश्यकता छ। आमेन। किनभने यूहन्ना 3:16 स्पष्ट भन्छ कि उहाँले आफ्नो एकलौटे पुत्र चाहिँ संसारलाई दिनुभयो। संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र दिनुभयो। तपाईँ र मेरो निम्ति मात्र येशू जन्मिनु भयो होइन, हरेक संसारका मानिसहरूको हृदयमा चाहिँ येशू जन्मनु पर्यो र यो जन्मनको निम्ति तपाईँ र मैले चाहिँ येशू जन्मनु भएको कुरा चाहिँ अरू गएर प्रचारलाई भन्नु पर्यो, प्रचार गर्नु पर्यो। जब हामी भन्छौँ अनि मानिसहरूले येशूको बारेमा सुन्छन्। आमेन। र आजदेखि म तपाईँलाई यो उत्साह चाहन्छु 2020 सकिँदैछ र 2021 मा एउटा अठोट राख्नुहोस्। 2021 वर्षभित्रमा यतिजनालाई येशू ख्रीष्ट जन्मनु भएको कुराको म घोषणा गर्छु, प्रचार गर्छु। 50 जनालाई, 100 जनालाई, 200 जनालाई म येशू जन्मेको कुराको घोषणा गर्छु, मानिसहरूलाई सुनाउँछु भन्ने कुराको प्रतिज्ञा आज तपाईँ र मैले गरौँ। जसरी गोठालाहरूले त्यो येशू जन्मेको कुरालाई जसरी घोषणा गरे, प्रचार गरे अनि मानिसहरू अचम्मित भएका थिए। आज कति मानिसहरूले येशू ख्रीष्टको बारेमा नसुनिकन मरिरहेका छन्। कति मानिसहरूले आज साँच्चै ख्रीष्टको नामै नसुनिकन उनीहरू मरिरहेका छन्। हरेक दिन मान्छे मरिरहेका छन् र आज तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, येशू ख्रीष्टलाई आफ्नो हृदयमा ठाउँ दिनुहोस् र येशू ख्रीष्ट जन्मनु भएको कुरा चाहिँ सारा संसारका मानिसहरूलाई गएर घोषणा गर्नुहोस्, बताउनुहोस्। परमेश्वर हामी सबैसँग हुनुहुन्छ। आमेन। यही उत्साह दिन चाहन्छु र यही खुसियाली दिन चाहन्छु र यहाँहरू सबैलाई फेरि पनि 2020 को ह्याप्पी क्रिसमस भन्न चाहन्छु। म ह्याप्पी क्रिसमस भन्छु, यहाँहरू सबैजना ह्याप्पी क्रिसमस भन्नु होला। ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस। ह्याप्पी क्रिसमस। खाना अलिक खाना नभएर होला है, साउन्ड अलिक ठुलो आएन है। खाना खाएपछि भनौँला है त। हस्, हुन्छ, हस्, धन्यवाद। जय मसीह, जय मसीह। यो समय पनि म दिदीलाई दिन चाहन्छु। आफ्नो
छोराछोरीको हरेक कुराहरूमा आशिष अनि अनुग्रह तपाईँले दिनुभएको होस्। साँच्चै प्रभु उहाँहरूको काम व्यवसायहरूमा व्यापारहरूमा हरेक कुराहरूमा आशिष अनि अनुग्रह तपाईँले भरिदिनु भएको होस्। म यतिकै नि प्रार्थना गर्दछु अनि परमेश्वर पिता यो भेटहरू तपाईँको हातमा सुम्पदछु अनि आशिष अनि अनुग्रह माग्दछु प्यार प्रभु येशू ख्रीष्टको नाममा आमेन। जय मसीह। जय मसीह। मैले यो वर्षभरि पाएका आशिषहरू तपाईँ माझ बाँड्न गइरहेको छु। तपाईँहरू माझ तपाईँहरूले ध्यान दिएर सुनिदिनुहोस्। मैले पाएका आशिष चाहिँ धेरै छ, अनगिन्ती छ, तर पनि म छोटकरीमा एक दुईवटा भन्नेछु। अनि यो विगतको दिनमा होइन परमेश्वरले धेरै नै आशिष दिनुभएको छ। नानी बिरामी थियो, नानीलाई छुटकारा दिनुभयो, हरेक थोकदेखि परमेश्वरले जुटाइदिनु भएको छ। कामकाजमा आशीर्वाद दिनुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। आउने यो 2021मा पनि परमेश्वरले आशीर्वाद दिनुहुनेछ भनेर म आशा गर्दछु। र परमेश्वरको निम्ति मैले के प्रतिज्ञा गर्नेछु भने मैले जति उसले कमाएको पैसाहरू मैले थुपारेर राखेको छु होइन, त्यो परमेश्वरको भवन जुन दिन बनिन्छ म त्यही दिन दिनेछु भनेर मैले यो प्रतिज्ञा गरिरहेको छु। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, सबैलाई जय मसीह। मेरो गवाई भन्नुपर्दाखेरि मेरो प्रतिज्ञा भन्नुपर्दाखेरि परमेश्वरप्रति साँच्चै नै विगतका दिनहरूमा साँच्चै नै परमेश्वरले धेरैभन्दा धेरै 2020मा धेरै आशिष दिनुभयो परमेश्वरले र सबै कुरोमा साँच्चै नै गएका विगतका दिनहरूमा अतिभन्दा अति धेरै आशिषहरू दिनुभएको छ। र आउने दिनहरूमा पनि परमेश्वरले आशिष दिनुहुन्छ भन्ने म आशा गर्दछु र विश्वास पनि गरेको छु। र परमेश्वरको निम्ति अबको दिनबाट म एउटा प्रतिज्ञा गर्छु भने उहाँको एउटा असल एउटा आराधक स्वरूप भएर जिउन चाहन्छु, एउटा आज्ञाकारी भएर उहाँलाई महिमा दिन चाहन्छु। सबैजनाले मेरो निम्ति प्रार्थना गरिदिनु होला भन्ने म यही विषय राख्छु र यही प्रतिज्ञा गर्दछु। सबैजना जय मसीह। हालेलुया। सबैलाई जय मसीह। जय मसीह। जय मसीह। अब मैले आशिष पाएको भने चाहिँ अब कोरोना कोभिड-19बाट अब आजसम्म परमेश्वरले जुझ्दो राख्नु भएको छ, सहायता गरिरहनु भएको छ। अब हरेक समस्याबाट जुझ्नलाई सहयोग गर्नुभयो परमेश्वरले, त्यसलाई धन्यवाद। अबको दिनमा चाहिँ मेरो योजना के छ भन्दाखेरि म पहिलो कुरो सबभन्दा परमेश्वरलाई एकदम अगाडि बढ्न चाहन्छु। परमेश्वरले सहायता गरेर त्यसको साथसाथै मैले मेरो परिवारलाई पनि परमेश्वर अझ अगाडि बढाउन सकूँ र अब म जस्तै भड्केका अथवा अन्य जातिहरूलाई पनि मैले परमेश्वर अगाडि बढाउन सकूँ। जय मसीह। सबैलाई जय मसीह। जय मसीह। अब यो वर्ष पाएको आशिष भन्नु पर्दा चाहिँ म एकदम ब्याक साइड भइसकेको थिएँ होइन। ठिक छ, परमेश्वरले मलाई अलि लिफ्ट गर्नु हुँदैछ होइन, मलाई बाटो देखाउनु हुँदैछ होइन। अब प्रतिज्ञा चाहिँ म के गर्छु भने अबको म सेवाहरूमा परमेश्वरको सेवाहरूमा हिँड्नेछु होइन, सेवाहरूमा बस्नेछु, सेवा गर्नेछु होइन। यो चाहिँ प्रभुमा मेरो प्रतिज्ञा भयो। जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र यहाँहरूलाई प्यार प्रभु यीशुको नाममा जय मसीह। जय मसीह। मैले पाएको आशिष भन्दा चाहिँ मलाई चाहिँ अब एकदम रोग व्याधमा धेरै गाँजिएको थिएँ होइन। प्रभुले एकदम छुटकारा दिनुभयो।
अनि त्यसलाई धन्यवाद। अनि अब आउने दिनहरूमा चाहिँ एकदम प्रभुमा डर भएर होइन प्रभुको महिमा गर्न चाहिँ परमेश्वरले मलाई सहायता गर्नुभएको होस् भनेर प्रतिज्ञा गर्दछु। जय मसीह। धन्यवाद सम्पूर्णलाई जय मसीह। जय मसीह। मैले चाहिँ परमेश्वरबाट धेरै आशिष पाएको छ र परमेश्वरले धेरै आशिष दिनुहुन्छ होइन। अनि मेरो चाहिँ गत वर्षमा चाहिँ यो नङहरू पुरै पाल भएर होइन पुरै बिग्रेको थियो। अनि परमेश्वरसँग हामीले प्रार्थना गऱ्यौँ सबैजना मिलेर। अहिले चाहिँ त्यो कुराहरूबाट मैले छुटकारा पाएको छु। परमेश्वरले चङ्गाइदिनु भएको छ यही हो आशिष। बाँकी दिनहरूमा अबको वर्षहरूमा चाहिँ परमेश्वरले चाहनु भए अनुसारको जीवन जिउन चाहन्छु होइन। उहाँले मेरो जीवनमा के इच्छाहरू चाहना गर्नुभएको छ त्यो अनुसार चाहिँ परमेश्वरको इच्छा र योजनालाई खोजेर चाहिँ म अगाडि बढ्न चाहन्छु। जय मसीह। हालेलुया। डबल। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। मेरो चाहिँ आशिष त अब गनेर गनि नसक्नु अनगिन्ती नै छ, तर पनि छोटकरीमा भन्छु। प्रभुलाई जे कुरा हामीले मागेको थियौँ त्यो सबै कुरा प्राप्त भएको छ। आउने दिनमा पनि त्यसै गरी प्रभुमा रहेर प्रभुकै भएर प्रभुको प्रतीक्षामा रहेर धेरै आत्माको लागि प्रार्थना गर्ने योजना उपवासमा मलाई प्रभुले शक्ति दिनुभएको होस् भनी प्रार्थना यही राख्दछु। सबैलाई जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। सबैले श्रीकृष्णको नाममा जय मसीह। है परमेश्वरलाई धन्यवाद है। यो 2020 सालमा चाहिँ परमेश्वरले धेरै अचम्मराउँदैको कामहरू है हाम्रो परिवारमा मेरो जीवनमा गर्नुभएको छ है। गर्न पनि सकिँदैन उहाँको आशिष चाहिँ है सबैले भनेको छ साँच्चै नै हो। तर हामीले गर्न पनि सक्दैन उहाँको आशिषहरू है। आशिषहरू छन् जिउने तरिका परमेश्वरले सिकाउनु भयो, कसरी प्रभुमा अघि बढ्नुपर्ने हो है ती कुराहरू चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भयो। गएको दिनमा चाहिँ हामीले नामधारी मात्रै भएको थियो तर जिउन सही प्रकारले जिउन जानेको थियो। तर यी दिनहरूमा जिउनलाई उहाँले एकदमै सहायता गर्नुभयो। परमेश्वरलाई धन्यवाद है। अनि आएको दिनहरूमा चाहिँ मैले यो निर्णय गरेको थिएँ डाँडामा आएर चाहिँ आजको दिनबाट चाहिँ है मैले अरूको कुराहरू चाहिँ कति पनि काट्न नपरेको चाहिँ मेरो प्रतिज्ञा हो। परमेश्वरले ती कुरामा मलाई सहायता गर्नुभएको त्यही हो। सबैले जय मसीह। सबैले थाहा पाइराखौँ कि हतार हुनुभयो आशिष एकदम आमेन। जय मसीह। मैले चाहिँ पाएको आशिष चाहिँ है यो लकडाउनभित्र अब धेरै छ। अनि यो महामारीले कति कष्ट भइरहेछ तर विशेष चाहिँ अनि मेरो पतिलाई कोरोनाबाट चङ्गाइदिनु भएको छ है। कति कुरा निराश हुन्थ्यो मान्छेहरू है। पहिलो लकडाउन हुँदाखेरि नै भइ त्यस्तो भएको अनि छुटकारा दिनुभयो। अनि अहिले मेरो नानी चाहिँ एकदमै अब पहिला त त्यति प्रार्थना गर्नु मान्नुहुन्न थियो। अनि अहिले चाहिँ जस प्रार्थना गर्छ म सँगसँगै है त्यही नै ठुलो कुरा हो। अनि म प्रभुसँग के प्रतिज्ञा गर्छु भने मेरो छोरी लगायत म अनि एकदमै है प्रभुमा असल छोरी भएर जिउन चाहन्छु यो नयाँ वर्षमा। हुन्छ जय मसीह। हुन्छ धन्यवाद। जय मसीह। परमेश्वर धन्यवाद। 2020मा चाहिँ परमेश्वरले विशेष गरी हामीलाई पनि हाम्रो परिवारलाई पनि कोरोना पोजिटिभ भएको थियो र त्योबाट परमेश्वरले छुटकारा दिनुभएको छ। परमेश्वर धन्यवाद होस्। अनि सबैभन्दा ठुलो आशिष चाहिँ यो वर्ष 2020 वर्ष चाहिँ यहाँहरू जस्तो एउटा मण्डली परिवार है दिनुभएको छ। परमेश्वरले हाम्रो निम्ति तपाईँहरूसँग एउटा समूह दिनुभएको छ। यो चाहिँ मेरो निम्ति यो 2020 वर्षमा सबैभन्दा ठुलो आशिष हो। परमेश्वर धेरै धन्यवाद छ। र 2021मा चाहिँ विशेष गरी मैले आफ्नो व्यक्तिगतबाट चाहिँ केही नभए पनि 200 जनालाई चाहिँ यो वर्ष चाहिँ येशूको प्रचार गर्छु। येशूको सुसमाचार सुनाउँछु। कम्तीमा पनि 200 जनालाई येशूको बारेमा अरूलाई सुसमाचार सुनाउने मैले घोषणा गर्दछु। र अन्य कुराहरूमा आत्मिकतामा उपवासमा चाहिँ यो वर्षभन्दा पनि अझै आउने वर्षमा चाहिँ म आफ्नो जीवनमा प्रार्थनामा चाहिँ अझै बढी समय चाहिँ म दिनेछु। हस् धन्यवाद। जय मसीह। सर्वप्रथम परमेश्वरले धन्यवाद। सबै सम्पूर्ण परिवारलाई जय मसीह है। अनि मेरो विगतमा पाएको आशिष चाहिँ धेरै छन् है त्यो व्यक्त गरेर सकिँदैन है। अनि मेरो विशेष आशिष त यो हो कि जति म प्रभुमा अहिले म यति बढ्न चाहेको थिएँ त्यति चाहिँ प्रभुले बढाउँदै हुनुहुन्छ है। हामी एकैचोटि बढ्दाखेरि लड्ने सम्भावना हुन्छ र प्रभुले चाहिँ बिस्तारै बढाउँदै हुनुहुन्छ। यो चाहिँ मेरो सबैभन्दा ठुलो आशिष हो है। मैले यतिसम्म प्रभुको लागि म यतिसम्म गर्छु भने कहिले सोचेको थिएन तर आज प्रभुले मलाई छान्नु भएको छ है। अनि प्रभुलाई धेरै धेरै धन्यवाद। अनि अब म यो प्रतिज्ञा गर्न चाहन्छु कि प्रभु येशूको नाममा है विगतमा अब आउने दिनहरूमा चाहिँ म प्रभुको धेरै कामहरू गर्नेछु है। अनि धेरैलाई सुसमाचारहरू सुनाउनेछु। मेरो मैले गर्ने प्रण यही हो। सबैलाई जय मसीह। सबैलाई जय मसीह। धन्यवाद भएको होस् है। फेरि पनि यो आशिष भन्ने मौका दिनुभयो।
मेरो आशिष के छ भने 2020 सालमा चाहिँ मैले परिवर्तन धेरै ठुलो आशिष पाएको छु है। मैले एउटा एकदमै म परमेश्वरमा अलिकति पछि हटेको थियो, तर यो वर्षमा परमेश्वरमा अघि बढ्ने मौका पाएँ होइन। म कुनै रोगबाट ग्रसित थिएँ, तर परमेश्वरले सँगै दिनुभयो। मेरो कामहरू बिग्रेको थियो, तर यो वर्षमा परमेश्वरले नयाँ काम दिनुभयो। मेरो भइरहेको कामहरू ठप्प थियो, तर यो वर्षमा परमेश्वर सबै कामहरू सुचारू गर्नुभएको छ। आशिष अनगिन्ती छ, परमेश्वर धन्यवाद भएको होस्। र मैले गर्ने प्रति के छ भने अब यो 2021 मा चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति है म एउटा पेसाले क्यामेराम्यान भएको कारणले गर्दा धेरैभन्दा धेरै सुसमाचार भिडियोहरू बनाउने छु। त्यो विश्वास छ, त्यो भिडियोद्वारा नेपालमा लाखौँजनाले परमेश्वरमा विश्वास गर्नेछ र परमेश्वरमा घुँडा टेक्ने छ। म यो प्रतिज्ञा गर्छु कि 2021 मा चाहिँ परमेश्वरको राज विस्तारमा म धेरै होइन ठुल्ठुलो काम गर्नेछु, यानि कि धेरै मान्छेलाई चाहिँ परमेश्वरको सुसमाचार सुनाउने छु। हालेलुया। हुन्छ, परमेश्वर धन्यवाद भएको होस्। जय मसीह। यो चाहिँ हाम्रो यो बाइबल पद हो। यो चाहिँ हामी प्रत्येकले लिनेछौँ र यसबाट चाहिँ हामी जीवन जिउनेछौँ। ल हजुर दाइबाट सुरुवात गर्नुहोस्। थ्याङ्क यू। परमेश्वर धन्यवाद। बाबु तिमीले ल्यु ल्यु एउटा मात्र। ल यहाँ लेखेको छ भजन सङ्ग्रह हैन दाइ घरमा गएर आफ्नो लागि हेर्नुहोस् है, प्रार्थना सहित यो चाहिँ वचन चाहिँ बुझाइमा ढिलो गर्छु म दिन चाहिँ छिटो अगाडि गर्छु। नानी होइन अरे उसले त फ्याँक्दिन्छ। तिम्रो कुन नानी कन्ठ गर्ने है, अर्कोचोटि सोध्ने है यो। ल यो सानो उपहार परमेश्वरलाई धन्यवाद। ल एउटा पनि लिनुहोस्। यो पढ्न यो फेरि आफूले पढ्न नि सक्दैन। एउटा मात्र लिनुहोस्। के गर्नु पर्छ अहिले पाएन यस्तो हुन्छ। ल आउनुहोस् दाजुभाइ को हुनुहुन्छ अरू? हजुर ल दाजुभाइ अब नानी बाबुहरू के पायो? मम्मीले देऊ। ल यो नानुलाई ल लिऊ। ल ह्यापी क्रिसमस निकाल्ने है। यो ह्यापी क्रिसमस। खिचिरहेको छु। सारा दिदी आउनु। तपाईँ दिनुभयो दिनलाई हतार गर्नु न प्रभुको आशिष दुखी भएर नहुनु होला। तपाईँलाई अघि हामी उपहार दिइसकेका छौँ है। हामीले यो चाहिँ विशेष गरी आज यो हामी दाजुभाइले सल्लाह गरेर विशेष व्यक्तिलाई उपहार दिउँ भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। ल अब पहिलो नम्बर एउटा यस्तो नम्बर छ जुन नम्बरले चाहिँ पहिलो उपहार पाउनुहुन्छ दाइ भनिदिउँ हामी। तपाईँ भनिदिनु एउटा नम्बर। ल पहिलो नम्बर जोसँग आज हामी नेपाली हौँ होइन, अनि आज कति हो? 10 नम्बरले पहिलो उपहार पाउने खै कसको 10 नम्बर कसको छ हेर्नु है। 10 नम्बर नम्बर लिएर ल है। ल बधाई। अब दोस्रो नम्बर चाहिँ हाम्रो छ होइन। एउटा बधाई छ। ल बधाई तपाईँहरू सबैले दिदीलाई है उहाँले 25 नम्बर प्राप्त गर्नुभएको छ र यो उपहार प्राप्त गर्नुभएको छ। 25 नम्बर ताली हो। ह्यापी क्रिसमस। हामी सबैलाई ताली। धन्यवाद है। धन्यवाद दिनेछौँ अनि हामी फास्टिङको लागि सबै कुरालाई धन्यवाद दिएर अनि हामी पानीद्वारा फास्टिङ
सुन्नेछौँ अनि त्यसपछि हामी केकको कार्यक्रम गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै आउनको निम्ति बाटोहरूमा सुरक्षा दिनुभयो अनि साँच्चै नै यहाँ आएर प्रभु यो ठाउँहरू तपाईँले हाम्रो निम्ति उपलब्ध गराउनु भएको छ। हामीलाई सुरुदेखि अहिलेसम्म तपाईँले सहायता गर्नुभएको छ। पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। पुत्र धन्यवाद, पवित्र आत्मा धन्यवाद छ। अनि विशेष गरी प्रभु हामीलाई सञ्चालन गर्नमा आफ्नो छोरीलाई सहायता गर्नुभयो। सबै कुरोमा तपाईँले सहायता गर्नुभयो। हामी धन्यवाद भन्दछौँ। आज जन्म उत्सव प्रभु हामी जुन प्रकारले तपाईँको उत्सव मनाइरहेका छौँ, यी सबै कार्यहरूद्वारा चाहिँ प्रभु तपाईँको चाहिँ महिमा भएको होस्। पिता, म धन्यवाद चढाउँदछु तपाईँलाई। सबै कुरामा प्रभु तपाईँको निगाह राख्नुभएको निम्ति फेरि पनि धन्यवाद भन्दछु। अबको हाम्रो जति पनि कार्यक्रम छन्, यी सबै कुराहरू पनि प्रभु म तपाईँकै हातमा राख्दछु। तपाईँले अगुवाई गर्नुहोस्, तपाईँले मध्यस्थकर्ता गर्नुहोस्। विभिन्न केक काट्ने कार्यक्रमहरू छन्, त्यसै गरी अन्य विविध कार्यक्रमहरू छन्, यी सबै कुरामा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस् प्रभु। अब हामी कतिजना प्रभु उपवासमा छौँ, यी सबै कुराहरूको निम्ति म तपाईँ धन्यवाद। यसरी उपवास बस्नु तपाईँले हामीलाई सहायता गर्नुभयो। भोक प्यासबाट तपाईँले हामीलाई अलग राख्नुभयो। सबै कुराको निम्ति धन्यवाद सुनाउँदछौँ। अब हामी उपवास खोल्दछौँ। तपाईँ परमेश्वरको स्तुति सदा सर्वदा यसरी नै हाम्रो जीवनबाट भएको होस्, येशू प्रभुको नाममा आमेन। धन्यवाद। जय मसीह। अनि सबैजना जय मसीह। जय मसीह। साँच्चै नै हाम्रो आज महान प्रभु येशू ख्रीष्टको जन्मोत्सव हामी मनाउन पनि आधाउधीमा आइसकेका छौँ, मनाउँदै र हामी केक काट्ने सन्दर्भमा हामी आएका छौँ। र केक किन काटिन्छ भन्ने कुरो हामी सानो कुरो भन्दाखेरि हामी उहाँ चाहिँ प्रभु येशू संसारमा आउनुभयो। किन आउनुभयो त? हामी उहाँ उद्धारकर्ता, मुक्तिदाता। हामी पापी थियौँ होइन, निकम्म थियौँ। त्यसले गर्दाखेरि उहाँले चाहिँ उद्धार गर्नु, मुक्ति दिन चाहिँ उहाँ आउनुभयो। रोमीको पुस्तकमा हामी पाउँछौँ होइन, पापको ज्याला मृत्यु थियो, तर मृत्युबाट चाहिँ उहाँले अनन्त जीवन दिनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो आजको दिनले गर्दाखेरि हामी उहाँ आउनुभयो। मानिसले के भनेदेखि हामी संसारको मानिस को त होइन, हामी वर्ष पुगेपछि हामी के गर्छौँ भनेदेखि बर्थडे मनाउँछौँ नि है। मानिसको त हामी बर्थडे मनाउँछौँ, कति खुसियाली मनाउँछौँ, कति रमाइलो गर्छौँ। भने त हाम्रो उद्धारकर्ता, मुक्तिदाता अनि हाम्रो सृष्टिकर्ता, यो सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरको जन्म उत्सव चाहिँ हामी मनाउन गइरहेका छौँ। मनाउनु पर्छ। हामी एकदमै खुसी आनन्दित भएर र उहाँको नाममा चाहिँ हामी केकहरू काट्न गइरहेका छौँ। हुन्छ, हामी प्रार्थना गर्नेछु। सबैजना सहभागी हुनुहोस्, आफ्नो आत्मिकी कानहरू खोलिदिनुहोस्, शारीरिक आँखा बन्द गर्नुहोस्। म अन्तिमको आमेनको आशिषको प्रार्थना म आफै गर्नेछु। महान अनि जीवित अनि जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद गर्छौँ। यस समय घडी प्रभु तपाईँको चरणमा हामी आएका छौँ र साँच्चै नै टाढा नजिकबाट हामीलाई यसरी एउटै मन एउटै चित्त बनाइकन यस ठाउँमा तपाईँले भेला गराउनु भयो। बाबा, तपाईँलाई धन्यवाद गर्छु र साँच्चै नै प्रभु तपाईँको जन्म उत्सवमा हामी एक प्रभु यीशु तपाईँको त्यो केकहरू काट्न गइरहेका छौँ। बाबा, तपाईँलाई धन्यवाद गर्छु। विशेषमा प्रार्थना गर्छु केकहरू अशुद्ध भए तपाईँले छुइकिन शुद्ध गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद गर्छु। धन्यवाद महान जीवित अनि जिउँदो परमेश्वर पिता, धन्यवाद। र साँच्चै नै प्रभु यो केकहरू जसरी मिठास छ, हाम्रो यो साँच्चै मण्डली परिवार हाम्रो यो झुन्डा जान्छ जस्तै त्यस्तै मिठास हुनुपर्छ। तपाईँको महिमा प्रशंसा हुनुपर्छ प्रभु। तपाईँलाई धन्यवाद गर्छु। धन्यवाद महान परमेश्वर पिता, धन्यवाद। यो समय घडी साँच्चै प्रभु तपाईँले यसरी महिमा प्रशंसा धन्यवाद दिने, यो केकहरू काट्ने, हो गाउन बजाउने साँच्चै सबै कुरोमा तपाईँले यो मौका अवसर दिनुभएको लागि धन्यवाद प्रभु। तपाईँको वचनहरू सुन्ने मौका दिनुभयो बाबा, धन्यवाद। धन्यवाद। अब केकहरू काट्दैछौँ बाबा, तपाईँलाई धन्यवाद गर्छु। धन्यवाद। सबै बिन्ती प्रार्थना चाहन्छु र चाहिँ प्रभु यो केकको लागि धन्यवाद दिन्छु त नासर येशूको नाममा आमेन। हालेलुया। धन्यवाद। धन्यवाद गरिदिनु भएको छ। धन्यवाद छ। अनि यो समय अवसर प्रभुले मलाई दिनुभएको छ, धेरै धन्यवाद। परमेश्वरप्रति धेरै धन्यवाद। म यो केक काट्दैछु। यहाँ सबैले एकदमै ताली बजाउनु होला है। ह्याप्पी क्रिसमस। हालेलुया। है ल परमेश्वर धन्यवाद। ल ल काटौँ है त। ल भाइ काटौँ। ल प्रभुलाई धन्यवाद। ल मैले काटेँ। अब धन्यवाद। यो चाहिँ अब हाम्रो पास्टरजीलाई खुवाउने हो होइन, हाम्रो खुवाउने हो र हाम्रो उत्तर दाइले खुवाउनुहुन्छ है। ल ए त्यसो पो हो। ल तपाईँलाई अर्को खै ल्याउँछ कता लान्छ? दुई चार होइन, एउटा एउटा यति भए ल धन्यवाद। ल लु तपाईँलाई यो ल
ताली ह्यापी क्रिसमस ताली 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 हो धन्यवाद दाइलाई पनि धेरै धन्यवाद खै भाइले बोल भाइ के खाने कार्यक्रम भइरहेछ स्टिफन सरलाई दिउँ न पहिला ओके गुड कतिजना छ अब हामी चारजना तपाईँ दुईजना हामी चारजना अब तिनजना माग्यो सर तपाईँ दुईजना हामी एकजना हो छोरी खाऊ आम छोरी खानु मान्दैन तपाईले खुवाइदिनु है आम समीर बाबुले तिन दिदी त हैन चारजना हैन त एउटा झोलामा हाल न बाबु त भाइ त्यसमा फुर हाल्ने त्यसमा हाल्नु पवित्र पुगेकै जस्तो लाग्यो हो कि जस्तो लाग्यो कुमार ल यहाँ छ यो पछाडिको सबैलाई भएको हो तपाईँलाई चिया पुग्यो सबैलाई कि उता आमालाई र आमाको खाउँछु ल कस्तो राम्रो आउँदो रहेछ ल नाच्नु न एकदम राम्रो लाग्छ मेरो जीवन तिमीलाई दिन्छु म हराउँछु यसुमा अब बाँच्छु यसुकै निम्ति सदैव गाउँछु हालेलुया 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 शान्ति पाउँछु यसुमा
Cristo prema Manan garchu Cristo ko vachan Santi paउँछु येशूमा जान्छु जब त्यो क्रुसको प्रेममा र म डुब्छु क्रिस्टको प्रेममा अब बाँच्छु येशूको निम्ति सदैव गाउँछु हालेलुया ठुलो दाइ खै दाजु तारिफ ल्याइदिनुहोस् न खतरा नाच्नुहुन्छ ल के हो पवित्र जन्तीमा नाचे जस्तो छ त रतौली नाचे जस्तो छ त यहाँ दामी र सिन यस्तो राम्रो आछ त्यो पारीको डाँडो चाहिँ नगरकोट पर्दछ भने जर्सिङ पौवाको डाँडो ठ्याक्कै तपाईँले देखिरहनु भएको जस्तो बजार त्यो चाहिँ जर्सिङ पौवा बजार पर्दछ अहिले हामी ठ्याक्कै जर्सिङ पौवाको बजारको माथिल्लो भेगमा रहेका छौँ अनि यो चाहिँ एकदमै रमणीय स्थान रहेको कुरा हामीले थाहा गरेका छौँ साँच्चै नै धेरै रमाइलो भएको छ हाम्रो आदरणीय दिदीबहिनीहरू नाचिरहनु भएको छ क्रिसमसको गीतमा परमेश्वरको महिमा होस् साँच्चै नै हामीले नाचबाट स्वरबाट आवाजबाट विभिन्न माध्यमबाट चाहिँ हामीले परमेश्वरको महिमा गर्न पर्दछ र गरिरहेका पनि छौँ पारीको दृश्य एकदमै राम्रो छ पारीपट्टि हाम्रो बाबुले त्यहाँ बसेर पनि भिडियो लिइरहनु भएको छ उता एल्सन त्यहाँ बसिरहनु भएको छ एल्सन बाबु खेलिरहेको हुनुभएको छ आफ्नै सुरमा भने बाबु समीरले त्यहाँ माथिबाट पनि भिडियो लिँदै हुनुहुन्छ भने तर नाच्नमा हुनुहुन्छ त्यहाँ हाम्रो दानियल दाई एकदमै कम्मर हल्लाई नाचिरहनु भएको छ आमेन आमेन आमेन
फेरि त्यसै गरी अर्को गीतमा हाम्रो दिदीबहिनी दाजुभाइहरू मस्त रूपमा रम्दै झम्दै नाच्दै हुनुहुन्छ। तलबाट ठुलो हावा चलेको कारणले गर्दाखेरि धुलो एकदमै माथितिर आइरहेको छ। त्यो सबै खाना छोपौँ तलबाट धुलो आइरहेको छ। हावा चलेको छ, हामी डाँडामा छौँ, त्यस कारणले गर्दाखेरि हावा एकदमै चलिरहनेछ। त्यहाँ हाम्रो बिचमा हाम्रो योहोसु बाबु एकदमै मस्त नाचमा तालमा हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद। त्यसै गरी दाहिनेपट्टि हाम्रो स्टिफन सर कम्मल हल्लाइ हल्लाइ हात हल्लाइ हल्लाइ मुन्टो हल्लाइ हल्लाइ नाचिरहनु भएको छ नि। पछाडि बसेर हाम्रो आमाले ताली बजाएर उत्साह दिँदै हुनुहुन्छ है। अनि बिचमा हाम्रो स्टिफन सरको म्याडम हुनुहुन्छ, त्यहाँ एकदमै मस्त तरिकाले नाचिरहनु भएको छ। उहाँले एकदमै हौसला दिइरहनु भएको छ हामी सबैलाई उहाँको नाचबाट, एकदमै धन्यवाद। हामी हाम्रो यता उत्तरदायी चिया पकाउँदै हुनुहुन्छ, त्यहाँ बसेर हाम्रो यहाँ चिया तयारी गर्दै हुनुहुन्छ। अनि त्यसै गरी त्यहाँ खानेकुराहरू पनि हेर्दै हुनुहुन्छ। अनि राजेन्द्र भाइ चाहिँ त्यहाँ बसेर एकदमै दर्शकको रूपमा हेरिरहनु भएको कुरा तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोबाट नै। सबैजनाले मलाई नाच्नुहोस् भनेर एकदमै अनुरोध गरिरहनु भएको छ, तर मलाई चाहिँ त्यो नाच्ने कला त्यो वरदान नभएको कारणले गर्दाखेरि अलिकति म यो नाच्ने कुरामा चाहिँ अलिकति कमजोर भएको हुनाले माफ गर्नु होला। तपाईँले भिडियोमा मलाई नाचेको देख्नुहुन्न। दानियल दाइ पनि नाच्न गाउन भने चाहिँ एकदमै मन पराउने मान्छे हुनुहुन्छ है। उहाँलाई धेरै परमेश्वरले धेरै आशिष दिनुभएको छ, धन्यवाद। त्यहाँ नानीहरू सानो नानीहरू तल बसिरहनु भएको छ। अनि साँच्चै धन्यवाद। यस वर्षको क्रिसमस साँच्चै नै निकै उत्साह साथ आनन्द साथ मण्डली परिवार चाहिँ यस जर्सिङ पौडाको डाँडामा आएर यसरी परमेश्वरको महिमा गर्ने अवसर हामीले प्राप्त गरेका छौँ। यो परमेश्वर धन्यवाद, धेरै परमेश्वरलाई धन्यवाद, महिमा परमेश्वरको जय जयकार। पारिपट्टि हिमाल एकदमै सेताम्मे अहिले विशेष गरी हिउँ नपरिसकेको हुनाले त्यति राम्रोसँग क्लियर हिमाल त देखिँदैन, तर पनि हिमालको हेर्ने रहर हुनेहरूलाई त्यो रहर चाहिँ मेटिन्छ। अझै पनि यता पूर्वपट्टि चाहिँ बादलले छेकिसकेको हुनाले क्लियर रूपमा देख्न सकेका छैनौँ भने केही उत्तरतर्फ चाहिँ हामी देख्न सक्छौँ हिमालहरू। निकै रमाइलो ठाउँ, एकदमै पर्यटकहरूलाई मनै लोभ्याउने ठाउँ हो यो ठाउँ चाहिँ। विशेष गरी यहाँ चाहिँ मानिसहरू हिमालको दृश्य हेर्नको लागि अनि सनराइज हेर्नको निम्ति विशेष गरी यहाँ आउने गर्छन्, अनि सनसेट हेर्नको निम्ति पनि आउने गर्दछन्। विशेष गरी यो एउटा पर्यटकीय ठाउँ हो। जय मसिह। आज क्रिसमस हामीले आएर है यो डाँडा मनायौँ। हजुरलाई कस्तो महसुस भइरहेछ? एकदम खुसी लागिरहेछ। प्रभुको जन्मदिन यसरी मनाउनु पाएकोमा धेरै खुसी छौँ हामी।